येशु हाकिमको सामु उभिनुभयो र तिनले येशुलाई सोधे, के तिमी यहुदीहरूका राजा हौ? येशुले भन्नुभयो, तपाईँ नै त्यसो भन्नुहुन्छ। अनि मुख्य पुजारीहरू र धर्मगुरुहरूले उहाँमाथि दोष लगाए, तर उहाँले केही जवाफ दिनु भएन। तब पिलातसले उहाँलाई भने, तिम्रो विरुद्धमा तिनीहरूले अनेक कुराहरूको गवाही दिँदैछन्, के तिमी सुन्दैनौ? तर उहाँले तिनलाई एउटै अभियोगको पनि जवाफ दिनु भएन। हाकिम पनि यस कुरामा साह्रै छक्क परे। निस्तार चाडमा भिडले चाहे बमोजिम, हाकिमले एकजना कैदीलाई छोडिदिने प्रथा थियो। त्यस बेला बाराब्बा नाउँ भएको एकजना कुख्यात कैदी थियो। जब मानिसहरू भेला भए, पिलातसले तिनीहरूलाई सोधे, तिमीहरू के चाहन्छौ? म तिमीहरूका निम्ति कसलाई छोडिदिऊ, बाराब्बा कि ख्रिस्ट भनिने येशूलाई? किनभने तिनीहरूले येशूलाई डाहाले नै सुम्पिदिएका हुन् भनी तिनलाई थाहा थियो। तब न्याय आसनमा बसिरहेको बेला तिनकी पत्नीले यसो भनी खबर पठाइन्, त्यस निर्दोष मानिसलाई केही नगर्नुहोस्, किनकि आज सपनामा तिनको कारण मैले धेरै दुःख भोगेकी छु। तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बाराब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सोर्याए। हाकिमले फेरि तिनीहरूलाई सोधे, यी दुईमा कुन चाहिँलाई म तिमीहरूका निम्ति मुक्त गरिदिऊ भन्ने तिमीहरू चाहन्छौ? तिनीहरूले भने, बाराब्बालाई। पिलातसले तिनीहरूलाई भने, तब ख्रिस्ट भनिने येशूलाई चाहिँ म के गरौँ त? तिनीहरू सबैले जवाफ दिए, त्यो क्रुसमा टाँगियोस्। तब तिनले भने, किन? तिनले के अपराध गरेका छन् र? तर तिनीहरू अझ बढी यसो भन्दै चिच्याए, त्यो क्रुसमा टाँगियोस्। तर केही सिप नलागेको देखेर बरु खैला बैला मचिन्छ भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्ना हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाफ दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। तब तिनले तिनीहरूका निम्ति बाराब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिदिए।